गगन थापा भन्ने बित्तिकै हँ गिरीबन्धु टी एस्टेट भन्दाखेरि तर म्युजिक बजाएर बसिरहेको जसले कानुन बनाइदियो उसलाई घुस खुवाउने गरी जग्गा पास गर्न पाइन्छ। सूर्य थापाले होइन जेल हाल्छु भनेको बालनसालाई के तपाईँहरूसँग नेताहरूले पैसा मागे गठबन्धनले डकैती गरे पनि बलात्कारै गरे पनि कसैमाथि केही गरे पनि अथवा घुसै खाए पनि त्यो चाहिँ बोल्नु हुँदैन गठबन्धनमा मेरो पच्चैट हुन्छ भनेको छ क्या उसलाई चोरलाई खुट्टा काटिन्छ भने खुट्टा ताने जस्तो केपीपाले सबभन्दा पहिले बुरुको होइन गिरीबन्धु टी एस्टेट पनि भाग खोज्नेहरू सबैले पाए काँधमा बोकेर प्रचण्ड र केपीओलीले पनि बनाएको हो भविष्यमा फेरि आफै बहुमत ल्याउँछु यिनीहरूलाई पनि मिलाइ मिलाइ ठोक्छु भने मान्छेको दास भनेर पार्टीभित्र पनि दास भनेर सामान्य सोच भएको नेताहरूलाई पैसा कमाउने बाटो मात्रै हो। स्वागत छ डस्टमेन कार्यक्रममा। हस् धन्यवाद। अब विषय प्रसङ्ग सुरु गरौँ यो गिरीबन्धु चिया बगानको प्रसङ्गबाट। यत्रो विवाद आइरहेको छ अहिले गिरीबन्धु चिया बगान गिरीबन्धु टी स्टेट झापाको जुन चिया बगानको कुरा छ लामो समयदेखिको पुरानो चिया बगान यसको बारेमा चाहिँ योभन्दा अघिल्ला सरकारले चाहिँ नीतिगत भ्रष्टाचार गरेर चाहिँ त्यो जग्गा साटफेर गरे भन्ने प्रसङ्ग आइरहेको छ। यही सन्दर्भमा हिजो चाहिँ गिरीबन्धु टी स्टेटले एउटा पत्रकार सम्मेलन गरेर चाहिँ यो चाहिँ नियमसँग त्यो सरकारले चाहिँ मन्त्री परिषदले पास गरेर चाहिँ कानुन बमोजिम हामीले गरे हो भनेर दावी गरे। अब यसमा यहाँको प्रतिक्रिया के छ? अहिले सरकारले कानुन बनाइदिएपछि जनताले प्रजाले के गर्ने हो भने त कानुन अनुसार गर्नु पऱ्यो। तर कानुन बनाउनै कैफियत भयो किनभने उनीहरू आनन्दसँगले बसिरहेको मान्छेलाई होइन तिमीलाई यति पैसा फाइदा गराइदिन्छु यस्तो कानुन बनाइदिन्छु यति पैसा ल्या उति पैसा ल्या भनेर डनले गर्दा धम्की दिन थालेपछि सबै कुरा मिलाइहाल्छौँ हामीहरू तलदेखि माथिसम्म सेटिङ हुन्छ तिमीलाई यति पैसा खर्च लाग्छ भनेपछि तिमीलाई पनि यति बच्छ भने फेरि है फेरि उनीहरू नबच्ने भए त उनीहरू गर्ने नै थिएन उनीहरूले हेर्नुहोस्। अब यसमा चाहिँ मेरो भनाइ के छ भनेदेखि कानुन बनाउँदाखेरि केजरीवालको स्टाइलले केजरीवालको जुन घटना थियो नि रक्सीको कानुन बनाउँदाखेरि उसले नीतिगत भ्रष्टाचार गर्यो भनेर कारवाही गरेको थियो ठ्याक्कै यो पनि कानुन बनाउँदाखेरि गल्ती तर कानुन पनि दुइटा फेज छ हेर्नु है एउटा हामी के भन्छौँ ऐन बनाउँदाखेरि संसदबाट पारित हुन्छ तर संसदमा लाने कसले त नेपाल सरकार लान्छ त्यो संसदमा पारित हुँदाखेरि त बहुमत चाहियो बहुमत ल्याउनको लागि साइन कहिलेकाहीँ त सर्वसम्मले पास हुन्छ त्यो गिरीबन्धु टी एस्टेट मात्रै होइन विशेष गरेर धेरै ठाउँमा त्यो बढी जुन छ नि हदबन्दीभन्दा बढी जग्गा केमा हुन्छ भने फ्याक्ट्रीहरूमा हुन्छ उद्योगहरूमा हुन्छ त्यो त नियमै छ किन कुनै कुनै फ्याक्ट्रीलाई 25 बिघाले मात्रै पुग्दैन 100 बिघा चाहिन्छ त्यस्तो अवस्थामा भने उनीहरूले त्यो आफ्नै परिश्रमबाट कमाएको पैसा चाहिँ हो त्यो जम्मा जस्तो हुन्छ नि पहिले पहिले राणाहरूले अथवा शाह राजाहरूले हुकुम प्रमाणित गरेर दिने मौजा दिने चलन थियो नि त अथवा त्यो तपाईँलाई एउटा के अरे तपाईँलाई यो दिएँ भनेर दिन्थ्यो हुकुम दिएर कार्कीहरूले पोखरेलहरूले पाएको धेरै जग्गाहरू त्यहाँ छन् पहिले पाएको तर त्यो गिरीहरूले त्यहाँ पाएको जग्गा चाहिँ त्यसरी पाएको जग्गा होइन उनीहरूले एक एक गरेर आफ्नो कर्मचारी भएर व्यापारी भएर कमाएको पैसाबाट उनीहरूले किनेका हुन्थ्यो कसैले उसलाई चाहिँ बक्सिस दिएको होइन है त्यो चाहिँ उनीहरूले भनेको कुरा सत्य हो तर बक्सिस दिएको होइन भनेर त तर के हुन्छ भनेदेखि जब नियम लागू हुन्छ नेपाल सरकारको जग्गा वास्तवमा नेपालभरिकै कुनै पनि जग्गा कसैको होइन क्या त्यो सरकारको राज्यको हो नि जग्गा त राज्यले कुनै नियम बनाएर मान्छेलाई दिएको न हो हेर्नुहोस् है जग्गा त राज्यको हुन्छ राज्यले नियम बनाएर उसलाई दिएको हुन्छ उसलाई पनि नियम बनाएर दिएको कुरा के आयो भने त्यसरी 21 सालमा जुन जब भूमि सुधार लागू भयो त्यतिखेर 25 बिघा जग्गा एउटा परिवार राख्न पाउने 3 बिघा जग्गा चाहिँ घडेरीको रूपमा राख्नुपर्ने भनेर 28 बिघा जग्गा गऱ्यो। अब उनीहरूले 28 बिघा गरेर 5-6 वटा भिन्नु भयो होला नि अथवा 5-10 कति परिवार थियो भयो होला नि त्यति बराबर चाहिँ भिन्दा भिन्दै राखे अनि बाँकी रहेको चाहिँ जग्गा के गर्यो भने उनीहरूलाई फेरि हेर्नु बाँकी रहेको सबै पनि हो 500 बिघासम्म गिरीबन्धु टी एस्टेटलाई के अरे उसले सङ्कलन गर्न पाउने भनेर निर्णय गर्थ्यो 500 बिघासम्म जब कि 500 बिघा जग्गा थिएन तिनीहरूलाई 21 सालको त्यो हेर्नुहोस् उनीहरूलाई दिँदाखेरिको त्यो गिरीबन्धु टी एस्टेटले 500 बिघासम्म चिया खेती गर्नलाई राख्न पाउने नियम छ त्यसमा 300 समथिङ बिघा मात्रै उनीहरूसँग छ अरू त अझै पनि थप्नु सक्थ्यो किनेर तर पैसा भएन किन्न सकेनन्। अब तर त्यो त्यतिखेर कौडीको भाव मेरो हजुरबा पनि पहिले भन्सारमा डिठा हुनुहुन्थ्यो क्या पहिले बैदारदेखि सुरु गर्नु पहिले डिठासम्म हुनुभयो त्यो कृष्णप्रसाद कोइराला धानको ठेकेदार हुँदाखेरि त्यो त्यतिखेर तपाईँलाई बताइदिएको त्यो पनि हो त्यो जमानाको कुरा मैले हजुरबाले सुनाउनुहुन्थ्यो क्या त्यतिखेर त 1 रुपियाँ 2 रुपियाँ बिघा जग्गा पाउँथ्यो हेर्नुहोस् मान्छेहरूलाई जग्गा के अरे जग्गा यति पाउँथ्यो कि त्यो किन पैसाको भ्यालु बढी थियो अनि उनीहरूले त्यो गिरीहरूले पनि त्यसरी किन्यो होला मैले एउटा इक्जाम्पल के दिएको छ नि प्रदीप गिरीको हजुरबुवा अथवा जिजुबुवाले काम गरेको एउटा हाम्रो बालकृष्ण पोखरेल भने भाषा विज्ञ पहिले हुन्थ्यो उहाँ त अहिले खोजिसक्नुभयो उहाँले मलाई इन्टरभ्यू दिँदाखेरि के भन्नुभएको थियो भनेदेखि
गिरीहरू कसरी अगाडि बढे त यो बस्तीपुरको भनेर उहाँले मलाई कहानी मेरो घर बस्तीपुरतिर भएकोले त्यहाँ बुझ्न खोजेको थिएँ मैले. अनि उहाँ मसँग त्यो रेकर्ड छ अहिलेसम्म, उहाँले भनेको मैले रेकर्ड गरेर राखेको छु त, उहाँकै भोइसमै छ. उहाँले के भन्नुहुन्छ भने एउटा गिरी जो अग्लो हट्टाकट्टा थिए, बलियो थिए, त्यस उदयपुर गढीबाट तल तराईतिर कहाँनेरीबाट चाहिँ अब जुन कलेक्सन रेभेन्यू कलेक्सन हुन्थ्यो नि त ट्याक्स, त्यो बोकेर सायद त्यो एक दिन गएर त्यही दिन लिएर आएर उदयपुर गढीसम्म ल्याउन सक्ने मान्छे एउटा खोजिरहेको थियो त्यहाँनेरि. त्यो चाहिँ राणाकालको कुरा हो है. अनि उसले के गरे भनेदेखि कसले सक्छ भन्दाखेरि म सक्छु भने अरे, सक्छु भनेर मात्रै प्र्याक्टिकल गर्नुपऱ्यो, एक दिन चान्स ल जाउँ भनेर पठाएँ अरे, हेर्नु सक्छ कि सक्दैन भनेर गएर समयमै आएँ अरे. हेर्नुहोस् ए, यसले सक्ने रहेछ बलियो यो अङ्गो, यसलाई राख्यो भने त्यसलाई जागिर ल्याइदिए त्यहाँ. हेर्नुहोस् उसको काम सबै ट्याक्स पहिले त ढ्याकमा हुन्थ्यो नि पैसा, त त्यो पैसा काँधमा बोकेर बोकेर ल्याएर चट्ट यहाँ बुझाउने काम, प्रत्येक दिन जाने प्रत्येक दिन ल्याउने काम उनको थियो. त्यति गएर पैदल हिँडेर गएर ल्याए. त्यही पछि अब उसलाई के पैसा ल्याउने भएपछि त त्यो उसले तलब पाए, अनि त्यो तलबले किन्दै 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 गए तन्न पैसा अब. त्यस्तै त्यहाँको गिरीहरूले पनि किने, त्यो उताको गिरी यताको गिरी फेरि रिलेसन पनि छ क्या, त्यो पुरानो रिलेसन तपाईँ खोज्नु भने त्यति डिटेलमा हामी नजाउँ. गिरीहरूले मिहिनेत गरेरै किनेका हुन् भन्ने कुराको चाहिँ मैले एउटा तपाईँलाई प्रमाण दिन खोजेको मात्रै हो, किनभने मलाई बालकृष्ण पोखरेल सरले नै भनिसक्नु भएपछि होइन, अब उहाँले भनेको कुरा त मैले विश्वास गर्नु पर्यो, किनभने भाषा विज्ञ पनि हो, पुरानो किताबहरू धेरै लेख्नु भएको छ. त्यस्तै गिरीबन्धुले हिजो जुन त्यहाँ पत्रकार सम्मेलन गरेर जुन उहाँले कुरा गर्नुभयो कि जग्गा हाम्रो आफ्नो सम्पत्ति हो भनेर, हो उहाँको सम्पत्ति हो. सेयर धनीहरू अरू अरू पनि भए पो अनिखेर त्यसमा अरू पनि सम्पत्ति हुन्छ, निजी कम्पनी पनि हुनसक्छ नि त. अनि पाँच छवटा सयवटा सेयर धनीहरू भएको चाहिँ निजी मेरो सम्पत्ति भन्नु पाइएन, तर एकल भयो भने अथवा गिरीहरू मात्रै त्यसमा सेयर भयो भने त गिरीहरूको हाम्रो सम्पत्ति भन्न पाएँ नि त उनीहरूले, होइन त्यसले उनीहरूले हाम्रो सम्पत्ति पनि भन्न पाए. अब तर त्यो सम्पत्तिलाई साटाफाटा गर्न पाउने कि नपाउने भन्ने नियम त थिएन पहिले. अब यहाँबाट सुरु भयो कैफियत, तपाईँको सम्पत्ति हो तर तपाईँको सम्पत्ति महँगो महँगो ठाउँमा बेच्ने अनि सस्तोमा किन्ने अनि यहाँको पैसा चाहिँ नेतालाई खुवाउनको लागि बेच्ने त पाइएन नि त. नेतालाई जसले कानुन बनाइदियो उसलाई घुस खुवाउने गरी जग्गा पास गर्न पाइन्छ? पाइँदैन नि त. तपाईँले अब भन्नु पऱ्यो पोलिग्राफ टेस्ट भन्ने मैले भन्नुहोस् नि, त्यो टेस्ट गरेर गिरीबन्धुज्यू तपाईँले पत्रकार सम्मेलन गर्दाखेरि के तपाईँहरूसँग नेताहरूले पैसा मागे? तपाईँ मल्होत्राले तपाईँको किने भन्ने कुरा भइरहेछ म सबै गर्छु भनेर, के त्यहाँनेरि कनेक्सन केही बैठकमा तपाईँको यति पर्सेन्ट तपाईँलाई यति पर्सेन्ट तपाईँलाई कुनै भागभन्डाको कुनै कागज गरेछ? यो कुरा खुलासा गरिदिनु पऱ्यो गिरीबन्धुले. हामी गिरीबन्धुको साथमा छौँ किनभनेदेखि उनीहरूको फ्याक्ट्री हो, उहाँहरूले भनेको तर्क, म त त्यहाँ गएको छु हेर्नुहोस्, किनभने उहाँहरूको तर्क के छ भनेदेखि त्यहाँ त बस पार्क बनिसकेको छ, बस्ती अब बढी विकास भइसकेको छ, 20 सालकै कुरा हो उनीहरूले खोलेका होइन त. अनि त्यहाँबाट तपाईँले 30 सालतिर 10 वर्ष पछाडि त्यहाँनिर हाइवे बन्यो, महेन्द्र राजमार्ग बन्यो, बस्ती विकास भयो, बाटो बन्यो, त्यसले गर्दाखेरि मासिन थाल्यो. अब हुँदाहुँदा जङ्गल नजिक हुँदा त ठिकै थियो, जङ्गल टाढा भइसक्यो त्यो रुख पनि चिया बगान पनि काटेर चियाको त्यो ठुटो काटेर मान्छेले आगो बाल्न थाले, चोरेर लान थाले. हेर्नुहोस् त्यो पनि कमजोरी भयो. गाई भैँसी छोडिदिने भए त्यहाँ पनि कमजोरी भएको छोड्नु भयो. त्यस पछाडि के भने 70 वर्ष भइसक्यो त्यो, जसले गर्दाखेरि त्यसको उर्वर भूमि 70% गइसक्यो, 30% मात्रै बाँकी छ. अनि त्यो घाटामा कति राखिरहने त, भनेपछि जहाँ चिया बगानको लागि उपयुक्त ठाउँ छ त्यस्तो ठाउँ खोजेर त्यहाँ बेचेर त्यहाँ सट्टा भर्ना गर्ने त अवसर दिनु पऱ्यो नि सरकारले त. तर त्यो बेच्दा के गर्नु पऱ्यो भनेदेखि पाउँछ र यहाँ कतिमा बिक्री हुँदैछ त्यो हेरेर त्यहाँ जतिमा पाउँछ बढी भएको पैसा के गर्नु पऱ्यो, सरकारले आधा राजस्वमा राख्नु पऱ्यो, आधा पैसा त्यो साउजीलाई गिरीबन्धुलाई दिए हुन्छ, किनभनेदेखि उनीहरूले त्यहाँ फेरि रोप्नु पऱ्यो, के गर्नु पऱ्यो, खर्च लाग्छ नि त. अब त्यसो भएपछि तर त्यो आधा पैसा जुन उनीहरूले के गर्यो भनेदेखि किन सरकारलाई दिन्छ? हामी नेता कानुन बनाउने हामीलाई ल्याए भनेर मैले भन्नै पऱ्यो नि. बालेन शाहले नै लेखिदिएको छ 100 करोड भनेर होइन पैसा तिमीहरूले. बालेन शाहले लेख्दैमा फेसबुकमा कसैले फेसबुकमा लेख्दैन त्यो प्रमाणित हुन्छ त त्यसो भए? खोइ त मुद्दा हाल्नु पऱ्यो नि. बालेन शाहलाई हालेको छ नि त जेल हाल्छ, सूर्य थापाले होइन जेल हाल्छु भनेको बालेन शाहलाई एक दिन भनेर होइन. कसैले ठिक छ बालेन शाहले लेखे, बालेन शाह एकदम जिम्मेवार व्यक्ति, कसैले फेसबुकमा सामाजिक सञ्जालमा लेखेकै भरमा चाहिँ त्यो आरोप लागिहाल्छ, त्यो मान्छे डामिहाल्छ त. सर्वोच्चले निर्णय गर्दाखेरि त हेर्नु न त, सर्वोच्चले पूर्ण पाठमा के निर्णय भयो? त्यो कानुन गलत बनाए, त्यसरी गर्न पाइँदैन, त्यो फिर्ता गर्नु भनेर निर्णय गरिदिइसकेपछि सबभन्दा पहिले को ब्रुक्क उफ्रियो? चोरलाई खुट्टा काटिन्छ भने खुट्टा ताने जस्तो,
केपीपाले सबभन्दा पहिले बुरुको भयो होइन, सर्वोच्चले जे पायो त्यही निर्णय गर्ने पाउँछ भनेर बोलेका तर र उसले झोलेले थपडी बजाए। तर सर्वोच्चमाथि त्यसरी औँला ठडाउने मान्छेले हामीले त के भन्यो, ए केपीपा तपाईँ आइएम द स्टेट नभन्नुहोस् न, तपाईँ मनै राज्य भनेर सोच्नुहुन्छ, कैफियत उनले गरेर छन् भन्ने गरेको देखियो नि त, कैफियत उनले गरेको गर्दाखेरि चाहिँ सर्वोच्चले भनिसकेपछि सर्वोच्चको कार्यान्वयन गर्ने निकायको निर्णय मात्रै गर्छ, उसले कार्यान्वयन गर्न सक्छ, उसमा प्रहरी छैन संयन्त्र छैन, गर्ने त दायित्व कसको हो त, कानुनले संविधानले कसलाई दिएको छ भने सरकारलाई, सरकार उहीँ बसेका छन् जसले भ्रष्टाचार गरेका छन्। अब यहाँ के छ, अस्ति गगन थापाले बोलेको देखेँ, गिरिबन्धु टी स्टेटमा हामीलाई यस्तो आरोप लाग्यो, उस्तो आरोप लाग्यो, अनि उनीहरूले कानुन बनाएर छ, अनि कानुनमा तिमीहरूले पनि साइन गर्यो नि त, सांसद थिए तिनीहरू गगन थापाले देखेर त्यहाँनिर सांसद हुँदा उनीहरूले साइन गर्दा तिनीहरूले त्यतिखेर किन हुँदैन भने किन भनेनन् भने, जुन जुन सांसदले साइन गरेर त्यो डकुमेन्ट पत्रकारले अब रिसर्च के अरे इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर जुन जुन सांसदले त्यहाँ साइन गरेका छन् ओके भएर हुन्छ हजुर भनेर हात उठाएका छन्, बहुमतले पारित भएको भए चाहिँ ककलले गरेनन् तिनीहरूलाई धन्यवाद, यदि सर्वसम्मतिले भएको छ भने त सबलाई गोर्खेर लगाउनु पर्ने हो कि भन्ने कानुनले, कानुनको डन्डा लगाउनु पऱ्यो भनेको मैले बाँधेर राख्नुपर्छ भनेको होइन, होइन कानुनको डन्डा लगाउनु पर्छ हेर्नुहोस्। त्यसैले जसरी एनसेलमा ट्याक्स छल्दाखेरि सबैले मिलेर खायो भन्थ्यो नि हामीहरू, गिरिबन्धु टी स्टेट पनि भाग खोज्नेहरू सबैले पाए, मात्र फरक फरक थोर बहुत पाए, थोर बहुत सबैले पाएका छन्। त्यसैले यसमा हतपत राजनीतिक पुरानो राजनीतिक शक्तिले चाहिँ यसमा कारवाही अगाडि बढाउँदैन, अदालतको मुद्दा पनि थन्केर बसिरहन्छ। अब अहिले नयाँ शक्ति भन्नेहरू सरकारमा गएका छन्, रवि लामिछाने आफ्नै नेतृत्वमा शक्तिशाली मन्त्रालयमा छन्, अब रवि लामिछानेले यो मुद्दा खोतल्नुपर्ने, उनले चाहिँ यो मुद्दा अगाडि बढाउनु पर्ने हो नि त, नयाँले उनले त इस्टाब्लिस हुन पनि, जनतामा इस्टाब्लिस हुन पनि उनले एउटा यो चाहिँ काम गर्नुपर्ने हो नि त, उनले चाहिँ परीक्षण गर्नुपर्ने। त्यही त मैले त्यही भएर रवि लामिछानेलाई के भयो भनेदेखि यो चाहिँ कस्तो कस्तो खालको क्या काइते मान्छेहरूको सांसद भयो क्या संसद पुरै, किनभने सरकारमा छु त्यही भएर सरकारमा भएको मान्छेहरूको गठबन्धनको विरुद्ध मैले बोल्नु हुँदैन भनेर त्यो एउटा परम्परा बस्छ क्या यहाँ, गठबन्धनले डकैती गरे पनि बलात्कारै गरे पनि होइन कसैमाथि केही गरे पनि अथवा घुसै खाए पनि, मैले इक्जाम्पल दिएको गरेको छैनन् होला, तर त्यो चाहिँ बोल्नु हुँदैन, गठबन्धनमा मेरो पच्चैट हुन्छ भनेको छ क्या उसलाई, मलाई गृहमन्त्रीबाट हटाइदिनु म फेरि कसलाई बोल्ने, अब अहिले म गृहमन्त्री छु जसले मलाई गृहमन्त्री बनाएको छ बोकेर दुईतिर काँधा बोकेर प्रचण्ड र केपी ओलीले बनाएको हो, अब त्यो प्रचण्ड र केपी ओलीको विरुद्धमा केही बोल्दैन तिनले, बोल्यो कि पच्चैट हुन्छ भनेछ, उसले सोचेको होला भविष्यमा फेरि आफै बहुमत ल्याउँछु यिनीहरूलाई पनि मिलाइ मिलाइ ठोक्छु भने सोचेको होला, तर त्यो सोचेर त भएन नि, यहाँ त जनतालाई तत्काल चाहिएको छ, जनतालाई तत्काल चाहिएको छ, किन त बोल्दैछ भने मान्छे कुरा गरिसके, मैले नै भनिदिएँ तपाईँहरूकै मिडियामा आधा प्यारालाइस राजनीतिक रूपमा आधा प्यारालाइस भइसके, काङ्ग्रेस भन्ने सुन्छन् कारवाहीको कुरा गरिहाल्छन्, कम्युनिस्टको भन्ने बित्तिकै सुन्दै सुन्दैन कालले थेत्तर भएर यसो गर्छ, गिरिबन्धु टी स्टेट भन्दाखेरि तर म्युजिक बजाएर बसिरहन्छ गिटार बजाएर सुन्दैन, यता तर यतातिर अब तपाईँले अरूको गगन थापा भन्ने बित्तिकै ह भनेर सुरु गरेका छन् गरि, अहिले गगन थापालाई मुद्दा पऱ्यो हेर्नु, त्यसै यो टेक्निकहरू जुन छ नि यसले गर्दा के देखिन्छ भनेदेखि रवि लामिछाने पनि चुके, आवश्यकता छ उनको, अरूभन्दा कम चुकेका छन् होइन, अरू धेरै भ्रष्टाचारी छन्, तर मान्छे के भन्छन् अब राजीनामा दिनुपर्छ रवि लामिछानेले भन्छन्, तिनवटा कि चारवटा मुद्दा त्यहाँ प्रधानमन्त्रीको आफै छ अलरेडी सब सर्वोच्चमा मुद्दा दिनु परेको छैन, अब गगन थापा मुद्दा दिनु के राजीनामा दिनुपर्छ भन्थ्यो होइन, राजीनामा कुरा गर्छन् नि, अब गगन थापाकै मुद्दा दर्ता भयो, अब कि उसले पनि राजीनामा दिनुपर्छ, त्यसो भए महामन्त्रीबाट छैन नि त्यो कुरा त होइन, अब यस्तो कुरा के अरे अदालतमा जब प्रमाणित हुन्छ नि त्यस पछाडि राजीनामा दिनुपर्छ भन्छु म चाहिँ, प्रमाणित हुनुभन्दा अगाडि राजीनामा दिनु, किन जसले पाए त्यसले मुद्दा हालिरहेको छ, हेर्नुहोस् तपाईँले एउटा घटना सुनाइन्छ मुद्दाको, अहिले नौटङ्की हुन्छ नि कहिले काहीँ मधेस प्रदेशको अहिलेको जनमत पार्टीको मान्छे मुख्यमन्त्री हुनुहुन्छ, उहाँले सांसदहरूलाई पैसा बाँड्न आँट्यो भने एउटा कुन चाहिँले मुद्दा हालिदियो अनि कारण देख आदेश जारी गर, त त्यो निर्णय त्यसरी गरेको छैन हेर्नुहोस्, काठमाडौँमा पनि नि यो अर्थमन्त्रीले नि सब पार्टीका सचेतकहरूलाई बोलाएर तपाईँको क्षेत्रमा संसद क्षेत्रमा 5 करोडभन्दा बढी 6 करोडसम्म हामी बजेट हालिदिन्छौँ के हाल्नु पर्यो भन्नुहोस् भनेर सोधेको छ, काङ्ग्रेसको संसदीय दलको बैठक बसेर अनि त्यो सबै यो सांसदको यो हाल्नेमा पठाएर सबै हालिदिएका छन् अर्थमन्त्री सबैको हालिदिएका छन् हेर्नुहोस् है, तर त्यो त के गर्यो भनेदेखि नि पैसा डाइरेक्ट उसलाई खर्च गर्न दिएन नि त, बजेटमा हालिदिए तर मागेकोसँग सांसदहरूसँग मागे, त्यस्तै उसले पनि गर्न खोजेको त्यही मोडल गर्न खोजेको हो, तर यहाँ कुरा नबुझेर मान्छेले के भने उसले भाषणमा बोलिदियो
तर उनले बोले त सर्वोच्चले योभन्दा अगाडि गरेको निर्णयभन्दा विपरीत भयो भन्छ बोले बोलेको बोलेर मात्रै होइन निर्णय बोल्ने तरिका फरक त्यो निर्णय गरेको छैन नि त त्यसरी पदमाली गर्दै त्यो निर्णय गरे भन्ने समाचार आयो होइन त्यो निर्णय त उनीहरूसँग मागेर गर्ने जस्तै अहिले अर्थमन्त्रीले जुन गरे नि काठमाडौँको सङ्घीय सरकारको अर्थमन्त्रीले सबै पार्टीलाई सोधेर सबैकोमा छ छ करोड पैसा दिएका छन् प्रतिनिधिसभामा हेर्नुहोस् है बजेट मागेर तर त्यो पैसा उनीहरू मार्फत त्यहाँ खर्च हुन्छ जुन पहिले संसदीय प्रकरण प्रणालीमा खर्च हुन्थ्यो नि त त्यो प्रणालीमा खर्च हुँदैन उनी मेरो पनि त्यहाँ पऱ्यो है बजेट के अरे कार्यक्रम भन्ने मात्रै भयो तर त्यो अनि उसले पनि त्यही भन्न खोजेको ज यहाँको सिकेको थियो देखेको सुनेको थियो अनि म पनि त्यसै गर्छु सबै तपाईँहरू दिनुहोस् 64 क्षेत्र जुन छ प्रदेश सबैले दिनुहोस् म 5-5 crore त त्यहाँ तपाईँको बजेट राखिदिन्छु भने उसलाई व्यक्तिगत खर्च गरेर राखिदिन्छु भनेकै होइन क्या त्यो यसपालिको वार्षिक बजेटमा तपाईँहरूले कुन कार्यक्रम गर्न खोज्नुहुन्छ त्यो 5 crore बजारको लागतको तपाईँको बजेट दिन के अरे कार्यक्रम दिनुहोस् त्यो कार्यक्रम राखेर हामी बजेट पास गरिदिन्छौँ अनि बजेट पास भएपछि कार्यक्रम पो पास हुन्छ पैसा त पैसा उसको नाममा जाने अनि उसले आफ्नो मनले मौजीले खर्च गर्नु पाउनु त होइन नि त अब यो कुरा नबुझेर अब त्यसरी यतिसम्म यहाँ हल्ला भयो किन एउटा सानै हल्ला भने यस्तो हुन्छ तर अब तपाईँले कसैले मुद्दा हाल्यो त सङ्घमा सङ्घले त बोलाएको भनेको थियो सचेतकहरूलाई सचेतकहरूलाई 5-6 crore दिन्छु भनेर प्रत्येक क्षेत्रमा अनि तपाईँ लिस्ट दिनु सबै सांसदले दिएकोमा हालेका छन् प्रमाणित गर्नुपर्छ कोही हाल्दैन नि किन हाल्छ त्यही मधेसको भएकोले अलिकति हेपेका त्यहाँनिर हेर्नुहोस् शब्द अलि तलमाथि भयो तर त्यो यही मोडल त्यहाँ लागू गर्न खोजेको जनमत पार्टीको त्यो नेताले तर त्यो नेतालाई सुरुमै पहिलो गाँसमै ढुङ्गा हाल्ने किन जो पनि विरोध गर्ने एकदम क्या हुन्छ यति रिजिट भएर जान्छ नि यहाँको अध्ययन गरेर हेर्नुहोस् न त्यो तुलना गरेर हेर्नुपर्ने हुन्छ त्यसैले कारण देखाओ आदेश धन्न अन्तरिम आदेश जारी गर्दैन बेगुब हुन्थ्यो अदालत कारण देखाओ आदेश गर्दै उसले भनिदिन्छ यो मोडलमा गर्न खोजेको बल्ल क्लियर हुन्छ ए हेर्नुहोस् न तपाईँ अर्को कुरा किन रवि लामी छानेको मुद्दामा कास्कीबाट जुन मुद्दा मगाएको थियो त्यो C1 लेखेकोलाई 2081 के अरे 081 लेखेर पठाउने अदालतले पठाइदिएछ के भयो अदालत सिरियल नम्बरमा C1 हुनुपर्ने ठाउँमा यहाँबाट 081 लेख्थ्यो सीले C1 हे यो 81 होला भने आफ्नै मनले कसले के गरिदियो 81 लेख्थ्यो उहाँ C1 भएकोले प्रहरीले बठाइ गरिदियो प्रहरीले के गर्यो यहाँ C1 भएको मात्रै छ 81 भएको त छैन त्यही भएर यो चाहिँ हामीले यहाँ भेटिएनौँ फाइल भनेर उसले पठाइदियो हेर्नु है भेटिएन फाइल भनेर पठाइदियो बेकु को भयो मुद्दा हाल्ने अदालत गर्ने होइन अदालत भाउ गर्ने मान्छेहरू फैसु गरे होइन तर अब त्यो त अदालत प्रक्रियामा भयो अदालतमा त्रुटि भएको कुरा भयो त पछि अदालतले सच्याउला साँच्चै नै उनी दोषी भने त कारवाही गर्ला होइन त्यो उनी दोषी होइनन् आरोप मात्रै लागेको उनीहरूलाई क्लिन चिट दिइहाल्छ त्यतातिर भइहाल्यो अब फेरि यतापट्टि केन्द्रीय यो राजनीतिकै कुरा गरौँ नयाँ रवि लामी छानेकै कुरा गरौँ यहाँ एउटा प्रसङ्ग निरन्तर अहिले शिक्षा मन्त्रीमाथि चाहिँ विभिन्न कोणबाट चाहिँ विभिन्न शीर्ष नेताहरूले विभिन्न दलका नेताहरूले चाहिँ उनीप्रति लक्षित गरेर विभिन्न खालका चाहिँ आरोपहरू लगाउँदै अपहेलना गर्दै गरे भनेर चाहिँ कहिले विभिन्न फोरमबाट कहिले संसदीयकै फोरमबाट चाहिँ आरोप लगाइरहेछन् भन्ने गुनासो गर्दैछन् महिलाहरूले गुनासो गर्दैछन् अब यो विषयमा चाहिँ उनकै पार्टीका शीर्ष नेताहरू चाहिँ चुप्प लगाएर बसेका छन् अनि पुरुषले अझै पनि विभेद गरे भनेर महिलाहरू भन्छन् यो चाहिँ होइन अब शिक्षा मन्त्रीलाई जुन किसिमले आरोप लगाए त्यो केपी बाले त्यो पच्ने कुरा होइन महिलाको बारेमा कुरा गर्दाखेरि उनले एउटा एमालेको एउटा मन्त्रीलाई उनले कारवाही गरेर निकाले पनि थियो पहिले तर उनी आफूले त्यो बोला छुट हुन्छ अरूले पाउँदैन भने कि राजा महाराजाहरू हुने केपी ओली राजा महाराजा होइनन् राजा महाराजालाई पनि कारवाही गर्न भनेर त्यो तपाईँलाई थाहा छ पारसलाई कारवाही गर्न 5 lakh युवाहरूले निवेदन हालेको थियो पनि एमालेकै निकट मान्छेले गरेको त्यो धन्यवाद छ त्यति त्यस केसहरू सङ्कलन गरेर होइन हस्ता गरेर दिएको थियो नि त कारवाही गर्न भनेर अब त्यत्रो गरेको त्यो पार्टीको त्यो पनि के छ युवा सङ्घले गरेको थियो त्यतिखेर त्यो युवा सङ्घको संस्थापक अध्यक्ष को हो त केपी बा हुन् अनि त्यही केपी बाले तिमीहरूले हामी चाहिँ गर्ने तिमीहरूले चाहिँ हामीले मलाई चाहिँ बोल्न छुट्छ भन्ने पाइन्छ त्यस तपाईँ संविधानभन्दा माथि होइन केपी बा तपाईँले पनि बोल्दा होस् पुऱ्याउनु धेरै चुट्किला भन्दा कहिलेकाहीँ फस्नुहुन्छ त्यसैले अब चुट्किला भन्न बन्द गर्नुहोस् चुट्किलामा रमाउने भएर अहिले तपाईँले आज भर्खर कान्तिपुरमा एउटा आर्टिकल आएको छ आज हिजो कहिले आएको छ त्यो सिकेलालको उनले अस्ति के अरे चितवन गएर फेरि त्यो रामको जन्मभूमि यही हो उताको होइन भनेर गरिसकेपछि सिकेलालको त हेर्ने हो भने त यति बेकुब बनाएको छन् केपी बालाई होइन तपाईँले त्यो आर्टिकल हेर्नुभएको छैन अनि अध्ययन त अरूले पनि गर्छन् भन्ने कुरा बुझ्नु कति राम्रो अध्ययन छ सिकेलालको हेरेर त्यहाँ होइन त्यो अध्ययनको विश्लेषण गर्ने हो भने त केपी बामाथि अर्को फेरि मुङ्ग्रो भारतले हान्नेवाला छ त्यो लेखको आशय त्यही देखिन्छ त्यसो भएपछि केपी बाले भारतसँग सिंहमैव जयते कि सत्यमेव जयते म देखाइदिन्छु भने प्रधानमन्त्री घोषणाले बोने त्यसमा मैले त्यो बोल्नु हुन्थ्यो कि हुँदैन थियो
काम गरेर देखाउनु पर्थ्यो क्या, नक्सा पास गरेर भन्दा नक्सा लिएर देखाएको भए हुन्थ्यो नि त। तर त्यो इनफ इज इनफ भन्ने आन्दोलनलाई कमजोर पार्नलाई नक्सा पास गरेर नाटक गरियो, आखिर त्यो नक्सा आएन, ल्याउने प्रयास पनि अब यिनीहरू गर्दैनन्, गर्नेवाला छैनन्, कहिलेकाहीँ बोल्ने मात्रै हो। मदन भण्डारी कहिलेकाहीँ माला लगाए जस्तै होइन, वर्षमा एकपल्ट मदन भण्डारी माला लगाउँछन् तर उसको हत्यारा खोज्दैन यिनीहरूले, राष्ट्रपति भइसक्यो उनको परिवार श्रीमती दुईपटक त्यो पनि खोजिनन् भनेपछि यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि यी गफाडीहरू बढी भयो यहाँनिर। केपीबा सबैभन्दा बढी गफाडी भन्ने मलाई लागेको थियो, तर केपीबा पनि चक्क परेका छन् ला मभन्दा गफाडी चाहिँ रवि लामिछाने आएछ, मभन्दा बढी गफाडी रवि लामिछाने आएछ, रवि लामिछाने धेरै गफ दिन थाले हेर्नुहोस्। अब त्यसो भएपछि गफ चाहिएको छैन, सिकेर आऊ जस्तो काम चाहिएको छ भन्छ कि, सिकेर कति राम्रो भन्छन्, थोरै बोल्छन्, भालेनले त बोल्दै बोल्दैन गरेर देखाइरहेछन्, भालेनबाट बोल्नको लागि भालेनबाट सिक्नु हेर्नुहोस् है। अब सबैको मिश्रित गर्नु पऱ्यो, हामी यहाँ हर काम डेली मिहिनेत गर्ने हर्क साम्पबाट सिक्नुहोस् होइन, ढुङ्गा बोकेरै राजनीति गरिरहेछ नि त। त्यस पछाडि तपाईँले हेर्नुभयो भने बालनबाट पनि सिक्नुहोस्, रवि पनि केही राम्रो कुरा छ त्यो पनि सिक्नुहोस्, अलि मिलाएर तेरो बाबुको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने हिसाबले बोल्न सिक्नुहुन्छ भने विश्वप्रकाशबाट सिक्नुहोस्, छ नि विश्वप्रकाश बोली तपाईँले हेर्नु कति मिलाएर भन्छन्, अलिकति एउटै सांसद स्वतन्त्र सांसद जस्तो काङ्ग्रेसको भए पनि गर्ने सुनिल शर्माबाट सिक्नुहोस्, डराउँदैन नि, हिम्मत छ नि त होइन, अमरेश सिंहबाट सिक्नुहोस्। अब संसद नभए पनि बाहिर बसेर भए पनि देशै हल्लाइरहेका दुर्गा प्रसाईबाट सिक्नुहोस्। यस्ता केही मान्छेको मैले तपाईँलाई नाउँ भने यिनीहरूको शक्तिलाई एकजोड बनायो भने यिनीहरूको शक्तिको आँधीबेहरीले ती पुराना मै हुँ भन्ने पटक पटक प्रधानमन्त्री भयो भन्नेहरू आछु आछु भएर भाग्छ। अब अहिले चाहिँ यो निरन्तर आइरहेको चाहिँ एकपछि अर्को गर्दै चाहिँ कहिले गगन थापाले चाहिँ भाषण गर्ने, रविको रविले यसो गरे उसो गरे, अथवा रवि लक्षित भाषण गर्ने, त्यसको लगत्तै रविका के अरे गगन थापाका पुराना कुराहरू चाहिँ कमजोरी धेरै होलान्, उसका पनि कमजोरी होलान्, कमजोरी खोतल्ने, यो चाहिँ प्रतिशोध सान्ने काङ्ग्रेस भर्सेस राजसभा भइरहेछ नि, यो किन यस्तो भइरहेछ यस्तो देखिरहेको छ? काङ्ग्रेसले के सोच्यो भनेदेखि पेलेर लान्छु भनेर सोच्यो रविलाई, त रविलाई साथ कसले दियो त भन्दाखेरि एमाले पनि दियो, माओवादी कि उनीहरूको मुद्दा नउठाइदिने सर्टमा साथ दिएको हो नि त, तर त्यो साथ धेरै दिनसम्म टिक्दैन मलाई जस्तो लाग्छ। तर रविजीले एउटा मिहिनेत के गर्नुभयो, एउटा टिम बनाउनु भएको रहेछ, भित्रभित्रको कुराहरू खोज्न थाल्नुभएको छ। जस्तै गगन थापामाथि एउटा मुद्दा पऱ्यो नि, अहिले मुद्दा दर्ता भएकै हो, त्यो मुद्दा दर्ता हुनुभन्दा अगाडि ती मान्छेको इन्टरभ्यू त्यो नारी टिभीमा ज्वाला सङ्ग्रहले लिएको थियो क्या, मसँग गगनको विरुद्धमा यति प्रमाणहरू छ, म कलेक्सन गरेर मुद्दा हाल्दैछु, अनि के छ भन्छ त अहिले म भन्दिनँ पछि भन्छु भने पहिलो एपिसोडमा हालिसकेपछि फेरि पहिले उसैलाई जानकारी गराए अनि त्यही फेरि इन्टरभ्यू दिएँ, यो यो मैले पेस गरेँ भनेर हेर्नुहोस् है। अब तर के छ भने अलिक सफ्ट खालको मुद्दा थियो, कारवाहीको लागि प्रक्रिया अगाडि बढाउन आदेश दिनु भनेछ, कारवाही गर्नु भनेको छैन क्या, प्रक्रिया अगाडि बढाउनलाई आदेश दिनु भनेपछि परमादेश जारी गर्नु भनिसकेपछि के भनेदेखि तत्काल उसले त कारवाही गर्नु परेन, अदालतले थुन्नु त परेन, तर उसको यसो यसो प्रमाणहरू देखिएकोले आवश्यक सरकारवाला कसले हो त्यसले आवश्यक कारवाही गर्नुपर्छ भनेर उसले निर्देशन जारी गरिदियो भने बाध्य भएर त्यहाँ फेरि अब छानबिन समिति गठन गर भने ती कुरा उठ्छ, गठन हुने पनि बेला हुँदैन किनभने अब अदालतले लेखे निर्देश गरिसक्यो भनेर। अनि त्यो हुन्छ दुइटा, हाम्रो गाउँमा एउटा के भएको थियो भने सुन्नुहोस्, अब काङ्ग्रेसको रविको पनि मुद्दा पऱ्यो, अब भन्नु अब छानबिन समिति बन्यो, गगन पनि बन्नु पऱ्यो भनेदेखि दुइटा भयो नि, दुइटा ग्रुप। हाम्रो गाउँमा एउटा घरमा डकैती भयो हेर्नुहोस्, म सानो बच्चा थिएँ हेर्नुहोस्, गाउँमा डकैती भएपछि के भने नि अब ढाका लाग्यो भनेपछि फल्ला आएर डकैती गर भनेर नभएको मान्छे एकदम इज्जतदार मान्छेलाई फसाउनु पऱ्यो भनेर उसको नाउँमा मुद्दा हालिदिए लगेर फल्ला त्यहाँको घोडा चरकटर र जमिनदार मान्छे चाहिँ ऊ चाहिँ डकैती गर्न आयो भन्छ हेर्नुहोस् है। अनि त्यसले त्यहाँ उसलाई ऊ भाग्नु पऱ्यो, उसले पनि के गर्यो आफ्नो गाउँको दुइटा केटा मान्छे किसान लगाएर त्यो जसले त्यो खुरापात गरे थाहा पाइहाल्यो उसले त, उसले पनि मेरो घरबाट गोरी चोरी लगाऊ चोरेर लग्यो भने जुन मान्छे यहाँ फेरि जमिनदार छ नि यतापट्टिको उसैले आएर मेरो आँखा अगाडि यसले चोरेर लगेको बन्दुक देखायो मलाई लिएर गयो भने भन्छ उसले होइन गो भाइ, उसले पनि मुद्दा हाल दुइटा दुइटा मुद्दा भयो नि त, दुइटै डुप्लिकेट मुद्दा है, फेरि दुइटै मुद्दा हालिसकेपछि त्यहाँबाट के थाहा छ, अब के गर्नु त मिलाउनु पऱ्यो नि भनेपछि पुलिस पनि आज के गर्नु, दुइटै गलत छ दर्ता गर्नु पऱ्यो, प्रेसर छ, दुइटै जमिनदार हुन्। अनि ती जमिनदार भन्दा पनि महाजमिनदार अर्को को थियो भनेदेखि प्रदीप गिरीको बुवा, त्यसको सिरा सप्तरी एउटै हुँदाखेरि सप्तरीको जिल्ला अध्यक्ष काङ्ग्रेसको त्यही हुन्छ। अनि प्रदीप गिरीको बुवाले आएर अब तिमीहरू दुवैजना मिल भनेर दुइटै ग्रुपलाई एक ठाउँमा राखेर पुलिस पनि बोलाएर सरजमिन आधा आधा गरेर उता गरेर दुइटै मुद्दालाई डिफ्युज गराए, त्यो सरजमिन गराउने बेलामा यसरी मिलाउनलाई ल्याएको छन्, प्रदीप गिरीको बुवा आएको छन्, मित्रलाई गिरी आएको छन् यहाँ मिलाउन भनेर भन्दै हामी सबै केटाकेटी हेर्न गएको थियो क्या त्यतिखेर।
अब त्यस्तै यहाँनिर अब यो रवि र गगनको झगडा पनि कतै अमेरिकाको एम्बेसेडर बसेर अथवा त्यस्तो कुनै वैदेशिक शक्ति बसेर तिमीहरू मिल भएन डेमोक्रेट डेमोक्रेट मिल्नुपर्छ अथवा भारतले नै अथवा कसैले मैले भनेको एक दुईवटा इक्जाम्पल दिएको त्यस्तोले आएर यिनीहरूलाई मिलाएर मित्रता नवीकरण गऱ्यो भने भयो होइन भनेदेखि दुइटै शक्ति मासिएर वामपन्थीहरूको साम्यवाद ल्याउने वैज्ञानिक समाजवाद ल्याउनेतिर उनीहरू चाहिँ अगाडि बढ्न सक्छन् त्यो पनि छ मेरो खतरा. अब यहाँले अलिकति विदेशी शक्तिको कुरा गरिहाल्नुभयो. अब अहिले भर्खर भारतमा चाहिँ निर्वाचन भयो, मोदी फेरि तेस्रो कार्यकालको लागि प्रधानमन्त्री भए. त्यस बेलामा त्यही लगतै नेपालबाट प्रधानमन्त्री प्रचण्ड गए, शपथ कार्यक्रम भनेर गए, त्यहाँ विभिन्न राजनीति भेटघाट गरे, यिनले चाहिँ आफ्नो सुमधुर सम्बन्धलाई चाहिँ सुमधुर गर्न रिन्यू गर्न गए. त्योभन्दा अगाडि नै गाईको हल्ला चल्यो, अब प्रचण्डले चाहिँ मन्त्री फेर्दैछन् है, यहाँ काम भएन भनेर पनि भनिरहेको थिए. अनि यसलाई चाहिँ अब भारतले कसरी हेरिरहेको छ, भारतसँग फेरि चाहिँ प्रचण्ड नजिक हुन थालेछन्, अब यसलाई कसरी भारत होइन भारत चाहिँ भारतले तिनजनामध्ये प्रधानमन्त्रीको क्यान्डिडेट अथवा सम्भव भएको फर्स्ट पार्टी सेकेन्ड पार्टी थर्ड पार्टीमध्ये कसैलाई बनाउनु पर्दाखेरि तिनवटामध्ये उसलाई उपयुक्त पात्र भनेको उसको लागि प्रचण्ड नै थियो. त्यही भएर उसले प्रचण्डलाई बनाएकै पनि हो. पहिले देउबालाई यो कारणले बनाउन चाहँदैन थिए कि एमसिसी त पास गर्यो, एसपिपी पनि यसले पास गरिदिन्छ भने डरायो भारत. त्यसो देउबालाई अहिले यो नबनाऊ, यसलाई अलि बोली थन्काएर राखौँ भनेर सोच्यो. त्यसो भए हतपत्त 3-4 हजार मान्छे आयो उताबाट, अनि त उता यतातिर उसले तँलाई नयाँ चलाखी गर्दै त उता गइहाल्यो भने छिर अनि उयो सूचनाको आउट गरिदिने के त्यो पनि के अरे विमल निधि र पूर्णबहादुर खड्का मार्फत सूचना आउट गरेर हतपत्त ऊ कुदेर बालकोटमा गएर हात हल्लाएर प्रधानमन्त्री भएको पहिलोपटक पनि हेर्नुहोस् है. त्यस पछाडि उसलाई फेरि भारतलाई के चाहियो, राष्ट्रपति चाहिँ फेरि भारतलाई त्यो एमालेको मान्छे बनाउनु पर्ने छैन. फेरि उसले भनेको अनुसार नगरिदिनु भयो एमाले, अनि पख तँलाई भनेर त यता जा बरु भनेर राष्ट्रपति तँलाई दिने लोभमा रामचन्द्र पौडेलले आफ्नो मान्छे बनाउनु पाए ढुक्क भयो. त्यस पछाडि फेरि हेर्नुहोस् कृष्ण सिटौलालाई राष्ट्रसभाको अध्यक्ष बनाउनु खोजेपछि फेरि उसलाई त्यो मान्छे चाहिएको छैन. कृष्ण सिटौलालाई अहिलेको त्यो हिन्दू धर्मलाई खतम बनाउने मान्छे हो भन्ने भएपछि उनीहरूलाई त्यो त्यहाँको संस्थापनले यसलाई हुँदैन भनेर बरु तैँ लैजा बरु माओवादीले नै भनेर अनि त्यो भएर उतातिर जा मिल्न जाने पठाइदियो हेर्नु. यस्तो अब अहिले पनि के छ तपाईँले हेर्नु भने अब कुनै सिट खाली भयो भने त्यस्तो भयो भने त यता मिल्न जा पनि भन्नसक्छ. तर प्रचण्ड तपाईँले भन्नु अघि मैले जसरी शेरबहादुर देउवालाई हुन्थ्यो त्यसरी केपी बाला पनि भारतले अहिलेसम्म हुन दिने स्थिति छैन. झन् त्यो सिकेलालको लेखले गर्दा अब ढन डेट सर्यो. म त भित्रभित्रै कम्प्रोमाइज गरेर मिलाइसकेका हुन सक्थेँ भनेको, तर उनले गरेर जुन चितवन बोलिसकेको छ फेरि निखोज्न गयो नि त, फेरि सिङ्गोरी हान्न गयो क्या भारतसँग. सिङ्गोरी हानेको एक किसिमले त राम्रै हो राष्ट्रियताको लागि त, तर उनलाई प्रधानमन्त्री बनाउन जसले किरणले तानेको हो नि पहिले ती मान्छे त फेरि भड्किए. अनि त्यसो भएपछि उनको त उनलाई त अब माइनस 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 गरेर लान्छन्। त्यही गिरीबन्धु टी एस्टेटमै एक दुईजना राम्रो वकिल भिडाइदिएर अदालतलाई अलिक प्रभावित पारिदिएर जेल हालिदिनु पनि सक्छन् केही बेला, किनभनेदेखि भारत दाहिना भयो नि त्यो भएर हालिदियो भन्छन्. हेर्नु त्यो पनि छ, भारत दाहिना छ त्यही भएर चाडा मुद्दा छ प्रचण्डको सर्वोच्चमा, अहिलेसम्म फैसला भएको छैन. चाडामध्ये कुनै मुद्दा फैसला भयो भने उनी जेल पर्छन्, एउटा पनि तर फैसला भएको छैन. अनि मान्छे भन्छन् मुद्दा पर्ने मात्रै राजीनामा दिनुपर्छ भने खोइ प्रचण्डको चाडा त त्यहाँ के को राजीनामा दिनुपर्छ, पर्दैन. ऊ सभामुख अग्नि सापकोटाको मुद्दा थियो, अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भन्दै चिठी पठाउँदै गएर पुलिसले. तर अब त असार 13 गते फैसला सुनाउने भनेर अदालतले भन्छ. त्यही त अब त्यो भन्ने त्यतिखेर त्यो सभामुख हुन्छ गरेन, अब के गर्नु, त्यो उपचार पनि समयमा नगरे भने त्यो डाक्टर राम्रो होइन नि, थाहा छ नि तपाईँलाई. समयमा उपचार गर्नुपर्छ भन्ने कुरा हो क्या. अब समयमा उपचार नभएपछि अब त्यो मुद्दाको नौसी हुन्छ, त्यतिको समय के हुन्छ थाहा छैन. तर अदालतले प्रधान न्यायाधीशले एउटा भनेको कुरा चाहिँ गजब बनायो. अदालतले पटक पटक निर्णय गरेर राख्दैन, एकपटक गरेपछि बुझ्नुपर्छ. राजनीतिक स्थिरताको लागि सचेत भएर नगरपालिका के अरे सर्वोच्च अदालतले हेरिरहेको छ भन्ने भनेको हुन्छ. के भने तपाईँले संसद भङ्ग गर्नु खोज्नुभयो, रोकिदियो. तपाईँले के गर्नुभयो, बराबर भोट थियो अस्ति त्यहाँनिर, अनि यसले जित्यो भने लगाइदियो सभामुखले, अन्त कति मूर्ख मान्छे सभा गण्डकीमा, अनि त्यसलाई उसले चेक उ गरेर हटाइदियो. त्यो त्यसो गर्न पाउँदैन, कानुन लागू गर भनेर साम्यवाद लागू गर्न खोज्दैछ त्यो मान्छेले सभामुखले. कम्युनिस्टको थियो होला त्यो मान्छे होइन. अनि अब तर अदालत हाइट डेमोक्रेसीमा यसो हुँदैन भनेर रोकिदियो. त्यसैले डेमोक्रेसीमा यसो हुँदैन भनेर साई आयोगको प्रतिवेदन, साई आयोग पनि खारिज गरिदिएको सर्वोच्च अदालत हो क्या. त्यो डेमोक्रेसीको संरक्षण गर्ने अहिले जिम्मेवारी, मूल जिम्मेवारी चाहिँ कसलाई आएको छ भने सर्वोच्च अदालतलाई आएको छ. त्यसैले उसले गरेको निर्णय जुन छ गिरीबन्धु टी स्टेटको, त्यसलाई लागू गर्ने यो सरकार सकेन भनेदेखि यो सरकारले 84 जवान जप्त हुन्छ सभा गरेर.
जनताले बुझ्छ नि त, जनता बरु अदालतले गरेको निर्णयलाई कसले कार्यान्वयन गराइरहेको छ त्यतातिर लाग्छ मान्छेहरू। अब यतातिर बुझ्दैन, यिनीहरूलाई म राजनीति गर्न यिनीहरू थोरै आएको, यिनीहरू कमाउनु आएको, यिनी आऊ सत्तामा जाऊ कमाऊ रमाऊ भन्ने आएका मान्छेहरूलाई, जसलाई संसदीय व्यवस्था मनै परेको छैन, अनि यो के अरे कसको खसीको टाउको राखेर बा के अरे कुकुरको मासु बेच्ने ठाउँ भनेर भन्छन् नि त्यसलाई, होइन संसदलाई त्यस्तो भन्ने भन्ने ठाउँ। अनि यो वामपन्थीहरूलाई त संसदीय व्यवस्था मन परेको छैन, उसलाई त जति ध्वंस भयो त्यति राम्रो। तर हिजो एउटा नयाँ कुरा आएको छ तपाईँले नेपालको राजनीतिमा, काठमाडौँमा एउटा बहस भएको छ जहाँ सिकेला के अरे सिके राउत अथवा त्यहाँनिर तपाईँले हेर्नुभयो भने रवि लामिछाने जस्तो व्यक्तिहरू, बाबुराम भट्टराई जस्तो व्यक्तिहरू बसेर जुन एउटा कुरा गरेको थियो नि, त्यो कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति, उनीहरूले त कार्यकारी राष्ट्रपति माग गरेका छन् तर कार्यकारी राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि हुन्छ भन्ने कुरा चाहिँ सिकेलालले के अरे सिके राउतले भनेका छन्, प्रचण्डले पनि यो कुरा गरेका छन्, त्यो उता जनकपुरमा महाधिवेशन गरिरहेको उपेन्द्र यादव पनि यो कुरा गरेका छन्। काङ्ग्रेसको भित्र पनि पहिले प्रदीप गिरी, पहिले सुरुमा संविधान सभाको प्रदीप गिरी गगन थापा जस्तै 10 सांसदहरूले चाहिँ कार्यकारी प्रधानमन्त्रीको इलेक्सन हुनुपर्छ निवेदन हालेको थिएँ त्यतिखेर, हेर्नुहोस् त्यो कुरा अहिले म सम्झाउँछु त्यतिखेर, त्यो कुरा लागू गर्नु, अब त उनीहरूको भनाइ त्यहाँ लागू हुन्छ नि त, अब बुझिसकेपछि स्थिरताको लागि पनि यो व्यवस्था ठिक छैन, निर्वाचन प्रणालीमा चेन्ज गर्नुपर्छ भनेर मान्छेले भनिरहेको छन्। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने राजनीतिमा ह्याङओभर भयो, ह्याङ भयो राजनीति, कम्प्युटर ह्याङ हुँदाखेरि हामी रिफ्रेस गरेर ठिक पार्छौँ, राजनीति ह्याङ हुँदा चाहिँ जनमत सङ्ग्रह नै सबभन्दा ठुलो उत्तम उपाय हो, त्यसलाई मैले व्हाइट डेमोक्रेसी भन्छु क्या, आवधिक निर्वाचन अथवा जनमत सङ्ग्रहहरूलाई मैले व्हाइट डेमोक्रेसी भन्छु। त्यसले एकपटक नेपाली सेनाले एउटा अदालतसँग मिलेर कानुन त अब कानुनको नौसिङ हुन्छ, कतै न कतै कुनै उपाय लगाएर राष्ट्र बेच्नेको लागि घुस खानेको लागि प्रधानमन्त्री मानिराख्नुपर्छ भन्ने छैन नि त, केही प्रमाणहरू जुटाइदिएर मैले त अब अरू केही गर्नु पर्दैन, त्यो प्राविधिक अहिले त्यति विकास भइसकेको छ, 3-4 मेसिनहरू जुन आइसकेको छ मान्छेले घुस खाएको हो कि पत्ता लाग्छ, त्यो मेसिन उसले दिएको बयान सुन्दाखेरि, त्यस्ता मेसिनहरू प्रयोग गर्ने अदालतमा पनि त्यो गीतालाई छोएर खान्छु भन्नुभन्दा अब त्यो मेसिनमा लगाएर कुरा गर्न थाल्यो भने त काबु हुन्छ नि, वकिलहरू पनि काबु हुन्छ, बुझ्नु त छैन यो त हुँदैन अदालतले देखाइदिन्छ भन्ने हुन्छ, अब ने के अरे त्यसै भएपछि जनता पनि खुसी हुन्छ किनभने ए यो चाहिँ गल्ती नै गरेर रहेछ यसले भने, किनभने यहाँ त के छ भने अरूलाई गयो बस्छ थियो अरे क्या, एउटा गलत कुरालाई सही हो भने हल्ला गर्ने, जनतालाई अँ यो सही हो भन्ने पारिदिने। मैले सुरु सुरुमा रवि लामिछानेको विरोध गर्दाखेरि मलाई मान्छेले धेरै गाली गर्थे, अहिले त्यही मान्छेले फोन गरेर के भन्छ त विरोध है तपाईँले भनेको त ठिकै रहेछ, अनि मैले भन्छु मैले भनेको चाहिँ ठिक होइन, अलिअलि चाहिँ मान्छे खराब रहेछन्, गर्नु त केही राम्रो काम पनि गरेको छ नि त, अब रवि लामिछाने काम राम्रो गरेको छैन भन्नु त मिलेन नि त, राम्रो कामहरू पनि गर्नुभएको छ, तर राम्रो काम गर्न जुन पदमा आउनलाई उहाँलाई जुन किसिमको सिँढी चढ्नुभयो, नागरिकताको केस, सहकारीको केस, टेलिभिजनमा केस, यी केस जहाँ पनि लथालिङ्ग छोडेको रहेछन् मान्छेले, जे गर्दा पनि हुन्छ यहाँ नेपालमा भन्ने खालको सोचेर आउनुभएको छ क्या, कानुनलाई फुकी युज गर्ने, कानुन अध्य गरेर कहाँ फसिन्छ कि म भविष्यमा प्रधानमन्त्री हुनुपर्छ, भविष्यमा राष्ट्रपति हुनुपर्छ भनेपछि कानुन फुकी चल्नु पऱ्यो नि त, त्यो चाहिँ लापरवाही तरिकाले चलेर आएका रहेछन्, त्यो लापरवाही चलेको के भन्छ कुनै ठाउँमा एक्सिडेन्ट हुनसक्छ, कुनै ठाउँमा दुर्घटना हुनसक्छ, तर उनकै दुर्घटना राजनीतिक दुर्घटना भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू त्यस्ता क्रिम व्यक्तिहरू छन्, शिक्षा मन्त्री भयो अरूहरू छन्, उनीहरूले त्यसलाई हाँकेर अगाडि बढाउन सक्छन्, त्यसैले त्यो टिम फेरि डर छ बलियो छ, त्यही टिम हुन त हेर्दाखेरि अब नाउँ उसको बढी छ मिडियाबाट आएकोले उसको नाउँ बढी भएको, तर त्योभित्र घिउ मान्छेहरू यति छन्, ट्यालेन्ट मान्छेहरू यति छन्, भिजन दिन सक्ने मान्छे यति छन्, किनभने डाटा बेसमा आधारित रहेर संसद बोल्न सुरु गरेकै राष्ट्रिय स्वतन्त्र पार्टीले हो क्या, संसदभित्र नत्र जे पार्टी आफ्नो गाउँको एउटा कुरा भनिदियो सुनिस् भनेर फोन गरिदियो अनि बोल्यो मेरो नेताले भने म भएछु भयो, यहाँ चाहिँ के छ भने तथ्यमा आधारित रहेर डाटा के लाएर बोल्न थाल्ने कुरा, नीति पोलिसीको नर्म्सहरू टेक्निकहरूकोलाई खुल्ला रूपमा त्यहाँ बहसमा ल्याउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरे, अरू त ढुङ्गा हाने राजनीति गर्नलाई त मतलबै भएन, जेल यति वर्ष बसेको छु भन्यो सक्यो, नलेज सलेज छैन, नलेज के छ त धार्मिक इक्जाम्पलहरू बढी आउँछ, त धार्मिक इक्जाम्पल यहाँ के काम लाग्छ अहिले, अहिलेको परिवेशको इक्जाम्पल चाहियो त होइन भन्नु त, त्यो दिन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ मान्छेहरू, तर त्यसलाई त्यसले चाहिँ फेरि के छ भने तिनीहरू पनि दबियो क्या उसको पर्सनालिटीबाट, रवि लामिछानेको उसले गरेको गल्ती कमजोरी उसले भन्न सकिरहेको छैन, तिनीहरू चुप लगाएर बस्नुपर्ने बाध्यता भएको छ, मुखमा टेप लगाएर बस्नुपर्ने चिज छ, त्यो कुरा रविले आफैले बुझेर बाटो पार्टीभित्रको बाटो क्लियर गरिदिनु पर्ने हो,
तर किन गरिरहेको छैन अब त उनीहरूको पार्टीको कुरा हो मैले भन्ने कुरा आउँदैन. अब मैले यहाँलाई यहीँ रोकेँ, यहाँले नेतृत्वको कुरा गर्नु, नेतृत्व विकास गर्ने, पार्टीको आन्तरिक लोकतन्त्रको कुरा गर्नुभयो. अरू पार्टीमा राष्ट्रसभा मात्रै नपार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबैमा चाहिँ वर्षौँ भयो एकजनाले मात्रै राजनीति गरे, एकजनाले मात्रै नेतृत्व गरेको वर्षौँ भयो. अहिले पनि फेरि केही पार्टीको महाधिवेशन भइरहेको छ, केही पार्टी महाधिवेशन तयारीमा छन्, सबै नेतृत्व लिने मात्रै खालि कुर्सीको ओर्न मात्रै बसेर छन् यिनीहरूले. नेतृत्व नयाँ नेतृत्व जन्माएको खोइ त, अनि कसरी लोकतन्त्र स्थापित हुन्छ त? त्यही भएर नेपालमा पूर्ण प्रजातन्त्र छैन भनेको. झन् पार्टी त तानासामा, सबै पार्टी तानासा छ. हेर्दाखेरि त्यसको त्यसको विधानहरू डेमोक्रेट देखिन्छ, तर सबै पार्टी तानासा छ. यो तानासा भएको पार्टी हुनुभन्दा त बरु स्वतन्त्रै स्वतन्त्र उठेको जित्थ्यो नि त. हेर्नुहोस् त, काङ्ग्रेसको के अरे राजाले 38 सालतिर चुनाव गराउँदा, 37 जन्मसङ्घ पछाडि जब चुनाव गराउन सुरु गरे, राष्ट्रिय सभा राष्ट्रिय पञ्चायतको चुनाव गराउँथे राजाले पनि, कुनै जिल्लामा एकजना कुनै दुईजना उठ्थ्यो नि त. त्यतिखेर स्वतन्त्र उठ्थ्यो मान्छेहरू, भोट त हाल्थ्यो नि जनताले त, अनि जो पनि उठ्न पाउँथ्यो, अनि मान्छे आउँथे, किरिम मान्छेहरू जितेर आएका थिए. ती ती मान्छेको चरित्र र अहिलेको मान्छे चरित्रमा कति फरक छ हेर्नु त. अहिले नेताले पैसा तिरेर राजदूत बनाउँछन्, पैसा तिरेर सामन्तवादी सांसद बनाउँछन्, अनि यो गर्नु, यो त के भने गणतन्त्र भनेको केही सामन्तहरूलाई, सामन्त सोच भएको नेताहरूलाई पैसा कमाउने बाटो मात्रै हो, अवसर मात्रै हो गणतन्त्र भनेको. आम पब्लिकले हो आरक्षणको सुविधा छ, पाएका छन् त्यही आरक्षणमा पनि, तर विकृत छ. दलितहरूको आरक्षणमा पाहाडे दलित मात्रै पाउँछन्, मधेसी दलित जहिले पनि पछाडि बस्छन्। मधेसी दलित 35% छन्, त्यो मधेसी दलित 35%लाई भिन्दै छुट्याइदिनु नि, छुट्याएको छैन. मधेस समग्र मधेसमा कथित उच्च जातिका झा ब्राह्मणहरूले बढी सिट पाउँछन्, तर त्यहाँनिर अरू ओबिसीमा परेका मधेसीहरूले फेरि पाउँदैनन्. हेर्नुहोस् फेरि, अब यो सबै के देखिन्छ भनेदेखि, जिस्का लट्ठी उसका भैँस भन्ने हुन्छ क्या. अनि त्यो त्यो आरक्षण पनि जिस्का लट्ठी उसको भैँस अनुसार भएपछि के गर्नु आरक्षण? अब तपाईँले चमार, डोम र मुसहरूलाई एमबिबिएस पढ्न, यो टेक्निकल विषय पढ्न स्कलरसिप भनियो, एक दुईजना पास गरेको, तर उनीहरूलाई कति विचार, कहिले जात दिन नपाउने, कहिले कति मान पत्रिका पनि आउँथ्यो हेर्नुहोस्, अनि फी तिरेको छैन भन्थ्यो, 4 लाख चाहिँ त्यो थप एक्स्ट्रा तिर्नु पर्थ्यो, 4 लाख कहाँबाट ल्याउँछ उनीहरूले? अब त्यो त्यो पनि सरकारले चाहिँ त्यो त्यो 4 लाख पनि तिरिदिने व्यवस्था सरकारले नगरेर 5-6 महिना त्यो कति विचार डिस्टर्ब भयो. पछि बल्ल बल्ल कुनै प्रदेश सरकारले कहिले कता कता तिरेर गरेर डाक्टर पनि पहुँच लगाएर बल्ल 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 त्यो विद्यार्थीले उकासेर एमबिबिएस पार्ट पास गर्ने बनाइयो, बनाए तिनीहरूले भने के देखिन्छ भने सरकार चाहिँ तिमीहरू भिख माग्ने हो माग अनि बल्ल हामी दिन्छ भन्यो क्या, जनताको अधिकार हो भन्नेमा सरकार गएन. सरकार पार्टीहरू पनि पार्टीमा चाहिँ नयाँ नेतृत्व जन्माउनुपर्छ भन्ने कुरा देखिए. अनि अस्ति केपी ओली 2 दिन अगाडि एमाले काठमाडौँ जिल्ला अधिवेशनमा भाषण गरे, खबरदार चुनाव गर्ने होइन, महाधिवेशन भइरहेछ, नयाँ नेतृत्व चयन गर्ने कुरा भइरहेछ, खबरदार चुनाव गर्ने होइन, म जो खल्तीबाट दिन्छु त्यहीलाई ल्याउने, चुनाव गर्ने होइन, कसरी नेतालाई बोकेका छौ भने भुइँमा राखिदेऊ भनेर भने. अलिक अगाडिको दृष्टान्त हेर्ने भने त्यही एमालेको कुरा गर्ने भने इलाम क्षेत्र नम्बर 2 चुनाव हुँदाखेरि सुभाष नेमाङले आफू पछिको नेतृत्व जन्माएको रहेछन्, ल्याएर छोरालाई टप्लक्क राखिदिए. हो यसरी चाहिँ नेताहरूले, केही सीमित नेताले चाहिँ बाँचुन्जेल सास, अन्तिम सास फेरुन्जेलसम्म आफूले ओगट्ने गरेपछि अनि पार्टीको लोकतन्त्र के हुन्छ, अनि कसरी सिस्टम हो त्यस्तोबाट पीडित भएको नेताहरू रविलाम छानी विद्रोह गर्थ्यो. रविलाम छानीको नयाँ नयाँ पार्टी भनेको छ, त्यहाँ पनि मान्छे त अघि त मैले भनिहाल्नु भयो, राम्रा राम्रो मान्छे, विभिन्न क्षमताका मान्छेहरू छन् भनेर, तर ती मान्छेले चाहिँ रविलाम छानीले नानीले गलत गरेका छौ है, तिमीले यसमा चाहिँ तिमी क्लिन चिट आफै तिमी क्लियर हौ भन्ने कुरा पनि भन्न सक्दैनन्. हो अब यस्तो, यसमा त रवि लामी छानीको त धेरै मान्छे मैले यसो सुनेको, डाक्टर शेखर कोइरालाकोतिर लाग्नु खोज्दैछन् मान्छेहरू, किन यो भएन, यसले गर्ने गरिखान दिने भएन यसले भन्ने खालको भइरहेछ. अर्को तर तपाईँलाई एउटा कुरा बताउँछु नि, त्यो पार्टीभित्रै बसेको स्वार्थ, जब जब मान्छेलाई स्वार्थ हुन्छ नि, यसले मलाई केही गर्दैला भनेर जब आश गरेर बस्छन् नि, अनि उनीहरू जतिसुकै गाली गरे पनि, जतिसुकै पद नदिनु थामेर बसिरहन्छन्, मेरो छोराछोरीलाई नाति नातिनीलाई गर्दैला, पुलिस प्रशासनमा कुनै मुद्दा पऱ्यो भने हेर्दैला भन्ने कारणले नै मान्छे त्यहाँ बसिरहेछ. हेर्नुहोस् है, त्यो मान्छे त्यति जति जे छ जो हात सो साथ भनेर बसिरहेछन्, विद्रोह गरेर तिनीहरूको निगेटिभ, तिनीहरूले गरेका दमनको विद्रोह गरेर नयाँ ग्रुप बनाएर अगाडि बढ्यो भने त तिनीहरू तह लाग्छ नि त. त्यतिले त्यसैले नेपालीहरू धेरै हुन्छ प्रसाद भयो क्या, यो हुन्छ प्रसाद नेपालीहरूको चलन भएकोले, अनि यसमा नेपालीहरूको बुइँ चढेर नेपालीलाई घोडा बनाएर राज के अरे नेता बन्न पल्केका यी ठुला नेताहरू तपाईँले भने जस्तो, तिनीहरूलाई नेपालीहरूले नो भन्न सिक्नुपर्छ, हुँदैन भन्न सिक्नुपर्छ. त्यस पछाडि हेर्नुहोस् तिनीहरू हुन्छ हुन्छ भन्छ नि, एउटा कथा छ नि त, के गर्छस् भन्दाखेरि त्यो एउटा एउटा सिरमुख झगडा हुन्छ नि त, त्यहाँ पानी ल्याऊ के अरे नभन्दा म कहाँ ल्याउँछु भनेर कराउँदाखेरि
अनि म के गर्छ भन्दाखेरि फेरि पानी ल्याउँछु नि अब किन बोकेर लान्छ नि मान्छे त्यहाँ अनि तिन जब करायो किन हेप्न हेप्न खोज्छन् क्या हेपेको हेपे गर्दा आज हेप्छ भोलि हेप्छ पर्सि हेर्छ तपाईँलाई यस्तो हेपेर राखिदिन्छ सुरु दिन तपाईँले नो भनिदिनु भयो भने स्वतन्त्र हुनुहुन्छ नि तपाईँ चरा त जनावर त आफ्नो जीवन बिताइरहेको छ छैन मान्छेलाई बुद्धि दिएको छ सिप हुन्छ मान्छे जीवन बिताउन सकिहाल्छ नि अनि अरूसँग आश्रित भएर जीवन बिताउने नै होइन नि त अब यो कुराको ज्ञान भइदिएपछि मान्छेहरूलाई अनि मान्छेले त्यसरी मान्छेको दास भनेर पार्टीभित्र पनि दास भनेर बस्दैनन् अब मैले संसदमा हेर्नुहोस् न हेरेको मैले त्यो सम्झना थपलियाले त्यहाँ भाषण गर्दै हुन्थ्यो आज होइन संसदभित्र उहाँले भाषण गर्दा के भन्नुहुन्छ भने बजेट के छ त भन्दाखेरि केही मन्त्रीहरूको जिल्लामा धेरै बजेट गएको छ केही ठुला प्रभावशाली नेताको गएको छ तर अरू ठाउँमा गएको छैन समावेश ढङ्गले गएन हाम्रो ठाउँमा त गएको छैन भने किन कमजोर सांसदहरूको ठाउँमा बजेट गएन भने उसले भाषण गर्दैछन् यसले के देखायो त भन्दाखेरि देश साँच्चै के भन्नुहुन्छ भनेदेखि बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने जुन छ नि त्यो थ्योरी हाम्रो यहाँको नेता कार्यकर्ता त्यो झोलेहरूको उसमा लागु हुन्छ तर अब झोलेहरूलाई पनि के छ भने यसो बिर्सेर खान पायो यताउता घुमाउनु पायो अलि अवसर पायो पकेट मनी दियो घुम्न पाइयो मस्ती गर्न पाइयो भने लागिहाल्ने क्या तर राष्ट्र स्वतन्त्र पार्टीले थाहा छ विद्यार्थी सङ्गठन बनाउनु पर्दैन भन्छ नि विद्यार्थी सङ्गठन चाहिँदैन भन्छ यो यसले के देखिन्छ भनेदेखि युवाहरूलाई गलत ट्र्याकमा युज गरेर युवाहरूको सिप लिनुपर्ने बेलामा युवाहरूलाई राजनीतिमा हुम्म्याएर मान्छेहरूले राजनीतिक पार्टीहरूले आफ्नो अवसर जुन पाइरहेका छन् आफ्नो के अरे स्वार्थ पुरा गरिरहेछन् यसले गर्दा युवाले पनि विद्रोह गर्नु पऱ्यो युवा काम गरेर गरेर गएर पार्टीलाई लास्टमा गएर प्लस टू पास गरेर अनि खाडी मुलुक गयो काम गरेर गरेर गएर अनि सिप हुँदा नि के अरे कहाँ लास्ट कहाँ जाँदा खाडी मुलुक जाने त्यो पनि बिना ढेउवाके भन्छ एउटा फेरि सांसद हेर्न त माधव भन्ने पर बिना ढेउवाके पठाइदेवे भनेर उसले भाषणै गर लाज लाग्दैन विदेश पठाउँछ बिना ढेउवाके भनेर भने तिमीहरूलाई उत्पादन गऱ्यौ अनि तिमी बलियो बाङ्गो भयो अब जाऊ काम गर लासै बनेर आए पनि आऊ तर रेमिटान्स पठाऊ त्यसैमा हामी मस्ती गरिरहेछौँ पजेरो किनेर हिँडिरहेछौँ भन्ने कुरा न हो तपाईँले हेर्नुहोस् त बालेन शाहले हिजो त्यो सिंहदरबारभित्रबाट बालबालिकालाई प्रयोग गरेको त्यो बालमजदुर प्रयोग गरेको बालिन्छ भएन त्यो सिंहदरबारभित्र त्यो पनि नेपाल सरकारको प्रवक्ताको क्यान्टिनमा योभन्दा बत्ती मुनि अँधारो भने जस्तो क्या भन्छ नि मान्छे बत्ती मुनि अँधारो हुन्छ भनेर सिंहदरबार खुब फुइलाउँछ नि त पहिले यो गरिनुहोस् भन्छ आफूले जे पनि गर्दा हुन्छ भनेछ जसरी सिंहदरबारभित्र प्रवक्ताको उसमा त्यो भेट्यो बाल सैनिक के अरे बाल हिंसा भएको भेटियो र उसले उद्धार गर्यो त्यस्तै एमाले पार्टीभित्र कङ्ग्रेस पार्टीभित्र अथवा माओवादी पार्टीभित्र पनि ती नेताहरूले जो अध्यक्ष छन् तिनीहरूले आफूलाई सिंहदरबार ठान्छन् त पार्टीभित्रको त त्यहाँभित्रको विकृति चाहिँ फेरि चुइँ गएर कसैले बोलिदिने होला छैन तपाईँ हामीले बोलिदिन्छौँ कहिले काहीँ तर त्यो बाह्र भाइ मिडिया पनि त्यो बोल्दैन तर अन्तिम अवधि तपाईँलाई के भन्छु भने रवि लामिछानेले पनि यस्तो टिम तयार गरेको थियो जस्तो गगन थापाको विरुद्धमा त्यत्रो डकुमेन्टहरू कलेक्सन गरेर ल्याएर मुद्दा त हाले यसले गर्दा के देख्यो भनेदेखि रवि लामिछानेलाई पनि सूचना दिने मान्छेहरू प्रशस्त छन् त त्यो सूचनाको उसले सदुपयोग गरेर सुशासन ल्याउन लाग्नुपर्ने हो उनलाई कम्युनिस्टको विरुद्धमा सूचना दिन्छन् होला नि तर त्यो सूचना उनले अहिले प्रयोग गरिरहेका छैनन् त्यसले गर्दाखेरि उहाँ पनि बदनाम भइरहनु भएको छ हामी नै प्रशंसा गर्थ्यौँ तर एक एउटा पाटो मात्रै उहाँले खोज्ने अर्को पाटो खोज्दै नखोज्दाखेरि चाहिँ राजनीतिक प्यारालाइसिस भनेर मै भनिरहेछ उहाँले चाहिँ अघि तपाईँले प्रसङ्ग बिना पैसा विदेश पठाउँछु भन्ने प्रसङ्ग उठाउनुभयो एकजना नेताको कुरा गर्नु माध्यमले भाषणको कुरा गर्नुभयो रवि लामिछानेले पनि चितवनमा चाहिँ महिनामा कति मान्छे चाहिँ विदेशबाट चाहिँ टिकट काटेर मै टिकट काटिन्छु बिना पैसा नेपाल फर्काउँछु भनेर उहाँले भाषण गर्नुभएको थियो उहाँले पनि त्यो कार्यान्वयन गरेको देखिएन होइन सक्नुहुन्थ्यो जीवी राई नभागेको भए त्यो सहकारी पैसा देख्नुहुन्थ्यो आफूले 8 लाख तल खाएको देख्नुभएको थियो अनि सहकारी त्यत्र पैसा बनाउनु त्यहाँ गर्छु तिनीहरू मगाउँछु त्यहाँ दिन्छु सहकारी पैसा दिन छोडिहाल्यो उसलाई त उसले दौरो लिएर लखट्न थाल्यो अब सक्यो भने त्यो सहकारीमाको चास्नीमा डुब्लुकी मारेको हो क्या त्यो कति कतिले सहकारी पार्टी पनि भन्न थाले पछिबाट व्यङ्ग गरेर त्यो जुन किसिमले देखेको कहिलेकाहीँ के हुन्छ नि उहाँको त चलन के हो भने तपाईँलाई बताइदिन्छु फ्रान्सको राजनीति हुन्छ नि फ्रान्सको राजनीतिक राजनीतिमा मेरी एन्टोनिट भन्ने एउटा महारानी थियो क्या अनि बाहिर जनताले महिलाहरूले जुलुस निकाल्थे रोटी दे भनेर जुलुस लगाएको थिएँ रोटी मागेर जुलुस लगाएको थिएँ रोटी खान नपाएर भोक भोकै थिएँ फ्याक्ट्रीमा गएर रोटी दे जुलुस लगाउँदै गएको त दरबारको छेउमा झ्यालबाट हेरिन्छ क्या त महारानीले अनि महारानीले के मागेको थियो रोटी माग बट
रोटी नभए केक खायो भइगयो नि भनिन्छ उसले, रोटी नपाए केक खायो हुन्छ नि भने, किनभने उसको दरबारमा केक फ्याला फ्याल्छ, ऊ बाहिर कहिले गएको छैन, रोटीभन्दा केक महँगो हुन्छ, त्यो त झन् पाउँदै पाउँदैन भने कल्पनै गर्ने उसले, केक खायो हुन्छ नि भने क्या, त्यो उसले पनि त्यो सहकारीको चासनीमा डुब्लुकी मारिरहेको थियो, उसले त्यही सपना देखिरहेको थियो, ए 8 लाख तलब छ यहाँ वहाँ फाइ फुइ ठुला मान्छेलाई यो कार्यक्रम गर्छु ऊ कार्यक्रम यति करोड कमाउँछु भन्ने, एकपल्ट प्रदीप गिरीलाई पनि एकप्रोच गर्न गएको थियो क्या, त्यो एउटा के कुन भन्नेगा के करोडपति यस्तो खालको के एउटा कार्यक्रम चलाउनु थियो नि त, अनि उसले यति कमायो भने त्यो स्किम ल्याएर के भएभरको परिकल्पना गरे उसले, आफूलाई त यहाँ एउटा भगवानै बनाउनु खोजेको थिएँ ओसो जस्तै भनौँ न, ओसोले आफूलाई भगवान बनाए नि, उसो अब के छ एउटा प्राध्यापकको तलब कति हुन्छ, तर 100 उसँग त्यति महँगो गाडी थियो नि त, त्यो त किन उसको बोली वचनले आएको त्यस्तै मेरो पनि आउँछ भने उसले सोच्यो, अनि त्यो सब त्यसको सबैभन्दा राम्रो ठाउँ उर्वर भूमि पैसाको सहकारीमा देख्यो, त्यो सहकारीको मान्छे नै भाग्नुपर्ने स्थिति भयो, पत्ता लाग्यो विपक्षीहरूले, ए यहाँनिर यसको चाहिँ कमजोरी रहेछ है, यहाँबाट लुटी ल्याउँ भुटी खाँ पो गर्दो रहेछ, बाहिर बाहिर सबै हेर्दा चाहिँ ठिक, तर यहाँ कमजोरी रहेछ भनेर त्यही कमजोरीमा ड्याङ्ग हान्दिएपछि संसद छानबिन समिति बन्यो नि त अहिले, अब त्यसबाट त्यो बिचरा के गर्नु त, टिकट काटेर आउने भन्न थाल्यो अस्ति एउटा कलेको, तर त्यो टिकट काटेर आउनु भन्थ्यो उसलाई एउटा व्यक्तिलाई भनेको, एउटा पत्रकारलाई भनेको, त्यो पत्रकारले अलिकति व्यङ्ग गरेर उसलाई बोलेकोले हो, तर बाहिर मान्छेले ट्रोल बनाएर उसलाई के गर्दै नि, त्यो पहिलेको हालिदिए टिकट 100 बोलाउँछ भनेर, आउने मन छैन आउने कसले रोकेको छ टिकट काटेर आउने भनेको, त उसले भनेको एउटा व्यक्तिलाई भनेको थियो त्यो, फेरि त्यो के बलराम के बानिया भन्ने छ नि, एउटा बलराम बानिया होइन अर्को के बानिया भन्ने छ, पहिले News 24 त्यो एङ्करिङ गर्थेँ, त्यो कता कता बसेको छन् तिनले चाहिँ ब्याङ्क गरे उसलाई त्यो ब्याङ्क गरेर उसले भनेको टिकट नै आउने भनेर, अब तर यसलाई किन मान्छेले त्योसँग जोडिदिएर यसो भन्यो भनेर लगाइदिए, त्यसमा चाहिँ उसको गल्ती छैन, उसले प्रयास गर्न खोजेका थिए, तर के भने टप्पर टु यहाँ पाइल त क्या, सस्तो लोकप्रियता कमाउनु खोजे, तर यहाँ त विदेशमा बस्ने मान्छेहरू त मसँग एकजना विदेशमा बस्ने मान्छेसँग कुरा हुन्छ नि, मलाई भन्दा बढी नेपालको बारेमा अपडेट उनीहरूसँग हुन्छ, छिसिक्कै केही भयो भने मैले उनीहरूलाई सोधेँ भने उनीहरूले भनिदिन्छन्, सारा मिडिया हेर्छन् सारा कुरा बुझेको हुन्छन्, कुरा गुदी कुरा यो है सर भनिदिन्छन् मलाई, म दङ्ग पर्छ क्या, त्यस्तो ट्यालेन्ट मान्छेहरू छन् त बाहिर गएको मान्छेहरू, अब त्यो उनीहरू सिस्टममा बसेको छ नि त्यो भएर उनीहरू सबै थाहा छ, अब गलत हो भने गलत पत्ता लगाउँछन् क्या, यहाँ ठग्दैछ यसले भने बुझ्छन् तिनीहरूले, हाम्रो रविले पनि ठग्दैछन् भनेर तिनीहरूले मलाई सुनाउँछन्। अब अन्तिममा अलिकति फेरि सरकारको प्रधानमन्त्रीकै कुरा गरौँ, प्रधानमन्त्री चाहिँ बेला बेलामा मन्त्रीहरूलाई कर्मचारीलाई मन्त्रीलाई विशेष गरेर कर्मचारीलाई चाहिँ बोलाएर धम्क्याउने तर्साउने हिजो गर्छन्, राम्रो काम गर है नभए तिम्रो चाहिँ म सर्व गरिदिन्छु भन्छन् के भन्छन् कारवाही गर्छु भनेर तर्साइरहेका छन् एकातिर, अर्कोतिर चाहिँ आफ्नै क्याबिनेटका मन्त्रीहरूको काम गराएर प्रधानमन्त्रीको सोचाइ प्रधानमन्त्रीले जे भिजनले उनले गर्न खोजेका छन् मन्त्रीहरूले साथ दिएनन् भनेर चाहिँ, अनि मन्त्रीहरू कोलिसन गभर्मेन्ट छ मन्त्रीहरूले चाहिँ भने जस्तो काम पनि गरेनन् आफ्नै पार्टीका मन्त्री पनि फेर्न सक्दैनन् त्यो रिस चाहिँ कर्मचारीलाई पोखिरहेका छन् है भनेर कर्मचारीहरू गुनासो गर्छन्, यो के हो त होइन मन्त्री एउटा कथा छ मन्त्री राजा नभए राजा सुन्ने हुन्छ हुँदैन नि त, कर्मचारीले गर्ने काम आफूले आफ्नो मनले गरिदियो हुन्छ क्या, कानुन छ नि त कानुनसँग गर्न पाइयो नि त, अनि कर्मचारीले बरु त्यहाँनिर मन्त्रीले गर्ने मन्त्रीलाई के कर्मचारीलाई के हुन्छ एउटा सचिवबाट अग्रसम्म साथ दिन्छ त्यही नै हुन्छ, तर कर्मचारी डर्छ स्वार्थ मलाई बढुवा हुनु पऱ्यो मलाई अलिक मालदार ठाउँमा पठाउनु पऱ्यो भने स्वार्थ हुनेहरूले जे भन्यो त्यही मानेर बस्छन्, तर त्यो स्वार्थ नहुनेले त विद्रोह गर्छन् कर्मचारी भन्नु देखेको छ कति कर्मचारीले के मतलब हुम्ला जुम्ला पठाइदिएन भनेर भन्छन् होइन, अनि जाँदैन भने मलाई तपाईँले आजै कुरा भयो त्यो मेडिकल डाक्टरको त्यो उसले के अरे कुरा गर्दै थियो हाम्रो सर्लाहीको सांसद छ नि स्वतन्त्र तिनले मेरो ठाउँमा त्यहाँ एमबिबिएसको दरबन्दी छ कहिले पनि जाँदैन त्यहाँ दरबन्दी छ बाहिर यता काठमाडौँ कता बस्छ भने उहाँले तपाईँको त के कुरा प्रदीप गिरीलेखको क्षेत्रमा त्यही भयो त्यो प्रदीप गिरी क्षेत्रमा त्यो मान्छे आएन भनेर सबै ठाउँमा सोच लाग्यो स्वास्थ्य मन्त्रीलाई भने कसले सबैले भनिसकेपछि त्यो डाक्टरले आफै प्रदीप गिरीलाई फोन गरेर के भनेर थाहा त परदेलमा सुन्नुहुन्थ्यो हेर त यसो छ त्यस दाइ कति मलाई दुःख दिनुहुन्छ तपाईँ यसो यसो विद्वान मान्छेको म कदर गर्छु तर मेरो पनि बालबच्चा परिवार छ अनि म आफ्नो मलाई तपाईँले हद्द गर्नुभयो भने मलाई जुम्ला सर्व गरिदिनुहुन्छ तर म त्यहाँ चाहिँ आउँदिनँ मैले पनि परिवारले भनेको त मान्नु पऱ्यो नि भनेर भनिदिएपछि दाइ त्यहाँदेखि उसले त्यसरी भनेपछि त्यो डक्टरले आफैले फोन गरेर भनेपछि दाइले यसरी फोन गर्छ अब त्यसो भएपछि सुरक्षाको दृष्टिमा कति कर्म जाँदैन क्या मान्छेहरू त्यतिखेर अनि ऊ आएन गएन नगएपछि बरु जागिर छोड्न तयार भयो अनि जागिर त किन छुट्याउने भन्ने कुरा भएर यति बसेको त्यो डक्टर हेर्नुहोस् है अब त्यस्तै ठ्याक्कै अमरेश किन भनेपछि कर्मचारीले टेर्दैनन् आजै हिजै तपाईँले सिके राउतले भने नि 10 फोन गरे प्रधानमन्त्रीले टेरेन तपाईँ अर्को कुरा तपाईँलाई घटना सुनाइ भने प्रदीप गिरीले आफ्नो क्षेत्रमा यहाँदेखि यहाँसम्म बिजुलीको पोल लगाइदिनु पऱ्यो भने बिजुली लगाउनु पऱ्यो भनेर होइन प्रदीप गिरीले भने कसले नमान्ने
शेरबहादेवा प्रधानमन्त्री थिए, शेरबहादेवाले म तुरुन्तै गराउँछु भने होइन भने वरे सबै बोलाएर ल गर्नु भने आज गर्छ भन्छ नि, भोलि 6 महिना भइसक्यो। प्रदीप गिरीलाई त्यहाँको पिउनदेखि लिएर त्यहाँको सुब्बादेखि लिएर त्यहाँको के अरे सिराको त्यो हाकिम जो हुन्छ नि त्यहाँदेखि लिएर यहाँको जिएमसम्मको सबैको नाउँ याद भइसक्यो, को को चाहिँ विभाग सबै थाहा भइसक्यो, कसले कसले फाइल कहाँदेखि कहाँ सबै थाहा, नाउँ नाउँ कण्ठ छ उहाँलाई, तर काम चाहिँ हुँदैन त। अनि अति भएपछि फेरि शेरबहादेवालाई फोन गर्नु हो, हेर्नुहोस् है उहाँले उहाँ के भन्नु, के हो देवबाजी खोइ अहिलेसम्म भयो के भयो, अहिलेसम्म गर्दै छैन भने गरेन, म तुरन्तै गर्छु भने के गरेँ भने फोन गर्छु भनेर, त्यो त के गर्नु। अनि देवबाले भने फोन गर्छु, अब यो फोन गरेर यहाँ त्यही छ प्रचण्डले पनि के गर्ने बिचरा निरीह छन्, लास्टमा गएर के गर्ने त्यही फोन गर्ने हो। अब त्यो के हुन्छ भने सेटिङ भएको ठाउँ जुन हुन्छ नि, तपाईँले कुन दिन कुलमान घिसिङले पनि आफ्नो आफूलाई भएको दुःख कमजोरी आफूले माओवादीलाई बुझाउनु परेको पेटीका पेटी पैसाको बारेमा कुरा गर्नुपर्ने देखि आउँछ एकदम धेरै पहिले कसरी लिएका छन्, कसरी उनलाई युज गरेर उनको ब्रान्डलाई युज गरेर कसरी माओवादीले पैसा कमाइरहेको छन् भन्ने कुरा एकदिन पक्कै पनि उनले निकाल्छन्, उनलाई मनभित्र होला एक एक हिसाब राखेको होला उनले। उनले पनि के गर्छन् भनेदेखि त्यो पैसा दिनैपर्छ भन्ने थाहा पाएपछि ठेकाबाट पनि आफ्नो मान्छेलाई मात्रै दिन्छन् अरू क्या। उनले त प्रसङ्ग तपाईँले हेर्नुभयो, कुलमान घिसिङले एकदम धेरै नीतिगत भ्रष्टाचार गरेका छन् भनेर कतिपय मान्छेले भन्छन्, जस्तो उदाहरण एउटा उदाहरण मलाई कसै कोही मान्छेले भनेको तपाईँलाई हो त्यही भनौँ, उनले चाहिँ एक वर्षलाई पुग्ने पोल किन्नुपर्नेमा विद्युत प्राधिकरण देशभरि विद्युत विस्तार गर्न 5 वर्षलाई पुग्ने एकैपल्ट किनिदिन्छन् अरे, एउटा इक्जाम्पल उनले दिएको मलाई, भनेपछि त्यो नीतिगत भ्रष्टाचार हो कि होइन, एक वर्षलाई चाहिँ बजेट इस्टिमेट गरेर किन्नुपर्ने, एक वर्षलाई किन्नुपर्ने, 5 वर्षलाई पुग्ने एकैपल्ट पोल किनिदिन्छन् अरे, त्यही त त्यो त्यही नीति भएको छ, त्यही भएर बढी ल्याइदिने गरिदिने त्यो किन त्यो अब पार्टीलाई बुझाउनु पर्छ चन्दा अनि के गर्छ, त्यही भएर मैले भने एक दिन यिनले गर्छन्। सुरुमा मैले कुलमान घिसिङ यस्तै कुराहरूको मैले विरोध मलाई धेरै मान्छेले गाली गरेँ, तर अहिले बिस्तारै कुलमान घिसिङ आफैले फिल गर्दैछन् मलाई साँच्चै अप्ठ्यारो छ, तर बाध्य भएर मलाई चाहिँ किनीहरूले कुलमान घिसिङलाई अपहरण गरेर त्यहाँ लगेर त्यसलाई भ्रष्टाचार गर्न लगाइरहेको छन्, त्यसको संरक्षण माओवादीले गरिरहेको छ नि, यो प्रष्ट हो, त्यो मन्त्रालय प्रायःसम्म माओवादी लिन्छ नि, थाहा छ नि तपाईँलाई यी सबै किन कहाँ कहाँ पहिले माओवादी अनुमतिको त्यो कहाँनिर जुवा खेलाउने ठाउँ छ, त्यहाँनिर मान्छे आफ्नो कर्मचारी खटाउँथ्यो नि त, उपत्यकाभरि कहाँ कहाँ पैसा आउने ठाउँ छ, सब वाइसिएलआई लगाएर त्यहाँ कर्मचारी राख भन्नु लागेको थियो नि त, त्यस्तै गरेर यसमा पनि अहिले कहाँ कहाँ पैसा आउने ठाउँ छ, त्यो मुहानमा टक्क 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 माओवादी गइरहेछन्, यहाँ चाहिँ जति रेट राखे पनि भयो क्या, रेटै मतलब भएन नि त, अब रेट कति एक करोडमा पाउने छ भने 10 करोड राखिदियो, अनि 8 करोड मलाई खानु पऱ्यो भने खाइदिन्छन्, यसै गर्थे अहिले गगन थापा पनि त्यही कुरा त आएको, 2 करोडमा पाउने कुरा 8 करोडमा किन्यो अरे भनेर त्यहाँ आइरहेछ मुद्दा हालेछ नि त, किने पनि होला नि क्या त्यो, किनभने मतलबै छैन मान्छेलाई, जति बढाएछ कमिसनलाई उसलाई दिनुपऱ्यो उसलाई दिनुपऱ्यो उसलाई दिनुपऱ्यो भन्ने छ, त्यसले यो एकदम भ्रष्टम उदम भ्रष्ट। त्यसले गर्दा अब एउटा नयाँ नेता बालेन शाह नै म त भन्छु उपयुक्त, यसो हेरेको अहिलेसम्म बालेन शाह र अर्कोसम्म मैले भ्रष्टाचार गरेको मैले देखेको छैन, यी दुईवटा मिलेर अथवा दुर्गा प्रसाईँ अथवा अलिक धोई पखाली गरेर फेरि रवि लामिछाने सिके राउत यस्ता मान्छेहरू मिलेर विश्व प्रकाशहरू त्यो उसभित्रको त्यो के अरे एमालेभित्रको पनि युवा छन् क्या हाम्रो गर्तोलाजी, राम्रो बोल्छन् नि उसले राम्रो गरेको भ्रष्टाचार गरेको सुनेको छन्, त्यस्ता मान्छे क्रिम मान्छेहरू भएर एउटा टिम बनाएर अगाडि बढाउनलाई सकियो भने देश रहला, होइन भने त कुन दिन हामी पनि विदेश जानुपर्छ, अनि के गर्ने भन त हस्, समय दिनु धेरै धन्यवाद, हस् धन्यवाद।